कक्षा पाँचमा अध्ययन गरिरहेका विद्यार्थी भाइ बहिनीहरू आज म कक्षा पाँचको मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने विषयको पाठ आठमा रहेको पदार्थ पदार्थको अवस्था परिवर्तनको दोस्रो खण्ड पढाउँदैछु भाइ बहिनीहरू पहिलो खण्डमा हामीहरूले केही अन्य कुराहरू पढेका थियौँ के कुराहरू भन्दा ठोस पदार्थ भने के तरल के ग्यास के र ठोस किन ठोसको रूपमा रहन्छ तरल किन त्यस्तो अनिश्चित आकारको हुन्छ र ग्यास त झनै किन फैलिएर जान्छ आदि कुराहरू हामीले अघिल्लो क्लासमा पढेका थियौँ अब यसैलाई हामी निरन्तरता दिँदैछौँ त्यसैले गर्दा यो दुईवटा क्लास एकअर्कासँग एकदम घनिष्ठ सम्बन्ध भएको हुनाले अगाडि पढेका कुराहरू म फेरि केही बोलाउँदैछु है भाइ बहिनीहरूलाई सम्झाउँदैछु अनि त्यो सम्झिएर अनि आजको क्लाससँग जोडेर केही क्रियाहरूको बारेमा आज हामी फोकस गरेर पढ्छौँ मूलभूत रूपमा सब्लिमेसन उर्धपातन क्रिया वाष्पीकरण होइन यो इभ्यापोरेसन अनि त्यस्तै गरेर कन्डेन्सेसन द्रवीकरण भन्ने तिनवटा क्रियालाई हामी फोकस गरेर पढ्छौँ त भाइ बहिनीहरू पहिले पुरानो चिज याद गराउनुभन्दा पहिले म एउटा प्रयोगबाट यो क्लास सुरु गरौँ भन्ने सोचेँ त भाइ बहिनीहरू यहाँ हेरौँ त यो ग्लास अनि मैले यो ग्लासमा यो थर्मसमा लिएर आएको केही आइस राख्न गइरहेको छु हेरौँ है यो ग्लासमा केही आइसहरू राखौँ ल अब यति आइस राखिसकेपछि भाइ बहिनीहरू यो आइस मात्रै राख्दिनँ है म यहाँ अलिकति पानी पनि यसमा हालिदिउँ है के हुँदो रहेछ अनि हेरौँला नि अब यसमा मैले पानी हाले ल के छ के राखियो भन्दा बरफका टुक्राहरू र पानी अब यति लिइसकेपछि यसलाई मैले चाहिँ एक साइड लगेर थन्काइदिएँ ल भाइ बहिनीहरू यहाँ हेरौँ है अब यसलाई अहिलेलाई भुलिदिउँ यहाँ एउटा कुनै क्रिया हुँदैछ जसलाई हामी पछाडि के क्रिया हुँदैछ के कारणले हुँदैछ आदिबारेमा बुझ्छौँ तर यो सबै कक्षाका विभिन्न क्रियाहरूलाई अगाडि बढाउनुभन्दा पहिले पहिलो क्लासमा हामीले के के पढेका थियौँ अलिकति सरसर आउनै पर्ने भएको हुनाले गर्दा म ल्याउँदैछु त भाइ बहिनीहरू यहाँ हेरौँ त पहिलो क्लासमा यो यो पाठको पहिलो क्लासमा पदार्थका अवस्थाहरू पढेका थियौँ के भनेर पढेका थियौँ पदार्थका तिनवटा अवस्था हुन्छन् एउटा ठोस अवस्था जसलाई हामी ठोस पदार्थ भन्छौँ अनि पदार्थको दोस्रो अवस्था तरल अवस्था हुन्छ जसलाई हामी तरल पदार्थ भन्छौँ ठोस पदार्थ भन्नाले ढुङ्गा माटो यो रोडा पेन साइन पेन कागज यी सबै ठोस भए तरल पदार्थ भनेर हामीले के चिन्छौँ पानी तेल त्यसै गरेर अल्कोहल त्यो पनि तरल पदार्थ हो मसी पनि तरल पदार्थ हो त्यसै गरेर अनि अर्को हामीले ग्यास पदार्थ भन्नाले के चिन्छौँ भन्दा ग्यास त हाइड्रोजन ग्यास अक्सिजन ग्यास होइन तिमीहरूले सुनेकै छौ कार्बन डाइअक्साइड ग्यास सास लिँदा हामी अक्सिजन ग्यास हाम्रो शरीरले प्राप्त गर्छ सास फ्याँक्दा हामीहरूले कार्बन डाइअक्साइड ग्यास फ्याँक्छौँ होइन त अनि त्योदेखि बाहेक पनि हाइड्रोजन ग्यास बलुनमा भरेर हल्का बनाएर त्यसलाई उडाइन्छ यिनीहरू ग्यास पदार्थ भनेर पढेका थियौँ पदार्थका तिन अवस्था हुन्छन् के के ठोस तरल र ग्यास अनि त्यसपछि पदार्थको अवस्थाको परिवर्तनबारे हामीहरूले केही पढेका थियौँ त भाइ बहिनीहरू यसलाई म फेरि दोहोऱ्याउँदैछु है पुरानो क्लासलाई सम्झना गर्दैछौँ जसको आधारमा हामी यो क्लास जोडेर अगाडि छौँ किनभने हामी एउटा पाठलाई दुई भागमा पढ्दैछौँ होइन यो दोस्रो भाग यो हेर त अघिल्लो क्लासमा मैले के बताएको थिएँ भने ठोस पदार्थलाई यदि हामीहरूले ततायौँ भने तताउँदा के हुन्छ भन्दा हामीले के बुझेका थियौँ त्यो तरलमा परिणत हुन्छ त्यसको बारेमा पढ्दाखेरि हामीले बरफ तताउँदा पानी बन्छ फलाम समेत तताउँदा झोल फलाम बन्छ भनेर पनि हामीले जानेका थियौँ अघिल्लो क्लासमा गयौँ त्यसदेखि बाहेक फेरि अझ के पढेका थियौँ तरल पदार्थलाई पनि अझ तताको तताइ गरियो भने त्यो के हुन्छ भन्दा ग्यास पदार्थमा चेन्ज हुन्छ जस्तै पानीलाई ततायो तरलबाट त्यो ग्यास पदार्थमा चेन्ज हुन्छ भनेपछि बाफ बन्छ अब यो जानिसकेको अगाडिको क्लासमा फेरि थप अझ केही कुराहरू पनि अगाडिको क्लासमा हामीले गरेका थियौँ के अब तताउने मात्रै किन चिस्याउने ग्यास पदार्थलाई हामीले चिस्यायौँ भने त्यो फेरि तरलमा परिणत हुन्छ भनेर हामीले उदाहरण पनि लिएका थियौँ जस्तै बादलमा चाहिँ प्रशस्त पानीका कण हुन्छन् चिसो ठाउँमा गएपछि ती पानीका कणहरू मिलेर ठुलो पानीको थोपा बन्छ र वर्षाको रूपमा पानी जमिनमा पर्छ यसरी ग्यास आउँदा तरल बन्छ तरल पनि चिसियो भने ठोस बन्छ भनेर हामीले पहिले पनि जानेका हौँ यो त एकदम सजिलो कुरा छ नि जस्तै तरल पानीलाई हामीले रेफ्रिजरेटरमा राखिदियौँ भनेदेखि त्यो आइस बन्छ त यसरी यी प्रक्रियाहरू हामीहरूले पढेका हौँ तर अब यही पदार्थको अवस्थाको परिवर्तनको आधारमा केही प्रक्रियाहरूको नाम म भाइ बहिनीहरूलाई सुनाउँदैछु र त्यो परिवर्तनलाई हाम म देखाउँदैछु त यहाँ हेरौँ त यो ठोस पदार्थबाट एकैपटक ग्यास पदार्थमा कुनै चिज यस्तो छ जसलाई हामीले ठोस रूपमा प्राप्त गर्छौँ र त्यसलाई ताप दियो भने एकैपटक तरल नभनिकन स्वात्तै ग्यासमा ग्यास जान्छ त्यस्तो कुनै वस्तु हुन्छ नहुन्छ यो ठोसलाई ताप दिएर एकैपटक ग्यासमा परिणत हुने वस्तुहरूलाई हामी वस्तुलाई हामी उर्ध्वपतित वस्तु भन्छौँ र यो क्रियालाई ऊर्ध्व क्रिया भन्छौँ यहाँ मैले अहिले भर्खर स्क्रिनमा आएर त ऊर्ध्वपातन क्रिया भने नि अहिले हामी यसलाई परिभाषित पनि गर्छौँ ठोस वस्तुलाई ताप दिँदा यो तरलमा परिणत नभई एकैपटक ग्यासमा जान्छ भने यो प्रक्रियालाई हामी उर्ध्वपातन भन्छौँ र यो यस्तो ठोस जो यसरी एकैपल्ट ग्यासमा जान्छ ग्यासमा परिणत हुन्छ तताउँदा र ग्यासबाट फेरि चिस्याउँदाखेरि हेर त यसरी चिस्याउँदा एकैपल्ट ठोसमा आउँछ भने त्यस्तो वस्तुलाई चाहिँ हामी उर्ध्वपतित वस्तु भन्छौँ हेरै मैले दुईवटा कुरा थपेँ ऊर्ध्वतन र उर्ध्वपतीत वस्तु ल त्यो भनेको के हो एकपल्ट हेरौँ है त ऊर्ध्व भनेको के स्क्रिनतर्फ हेर त ठोस पदार्थलाई ताप दिएर तरलको सट्टा सिधै ग्यास अवस्थामा परिवर्तन गर्ने क्रियालाई ऊर्ध्पातन भनिन्छ द प्रोसेस अफ कन्भर्सन अफ अ सलिड इन्टु सलिड डाइरेक्टली इन्टु द ग्यास विदाउट द कन्भर्सन इन्टु द लिक्विड इज कल्ड सब्लिमेसन इट इज अ प्रोसेस इन वेज अ सलिड डाइरेक्टली कन्भर्स इन्टु द ग्यास विदाउट द इन्टरमिडिएट स्टेज वाट लिक्विड लिक्विडमा कन्भर्ट नभइकन एकैपल्ट ग्यासमा परिणत हुने प्रक्रियालाई हामी सब्लिमेसन भन्छौँ यो सब्लिमेसन प्रक्रिया आज हामी गरेर हेर्दैछौँ चित्र पनि बनाउँला र अब यसरी ठोसबाट एकैपल्ट ग्यास बन्ने अनि चिस्याउँदा एकैपल्ट ग्यासबाट तरल नबनिकन ग्यासबाट एकैपल्ट ठोस बन्ने यस्तो किसिमको पदार्थलाई चाहिँ के भनिन्छ ऊर्ध्वपतित वस्तु अर्थात् सबलाई भनिन्छ र यसलाई यसरी परिभाषित गर्न सकिन्छ हेरौँ है त कुनै ठोस वस्तुलाई ताप दिँदा तरलमा परिणत हुनुको सट्टा एकैपटक ग्यासमा परिणत हुन्छ र चिस्याउँदा एकैपटक ग्यासबाट ठोसमा परिणत हुन्छ भने त्यस्तो ठोस वस्तुलाई उर्धपतीत वस्तु भनिन्छ जस्तै कपुर आयोडिन अमोनियम क्लोराइड आदि यी यस्ता वस्तु हुन् जो ठोसबाट डाइरेक्ट ग्यासमा जान्छन् तताउँदा ग्यासले चिस्याउँदा डाइरेक्ट ठोस वस्तुमा आउँछ अब कुनै ठोस वस्तु वेन अ सलिड इज हिटेड इट डाइरेक्टली कन्भर्स टु ग्यास एन्ड वेन ग्यास इज कुल डाउन अगेन इट डाइरेक्टली कन्भर्स इन टु द सलिड देन द्याट टाइप अफ सरिर इज कल सबलाइम द्याट इज कल सबलाइम सबलाइम भनेको त्यस्तो चिज कपुर भनेको त सुनेको छौ नि क्याम्फोर भन्छौँ नि हामी त्यो कपुरलाई त हामी पूजाआजा गर्दा बाल्ने काममा बाल पनि प्रयोग गर्छौँ नि त्यसलाई ततायो भने चाहिँ त्यो बाफ भनेर उडेर जान्छ अनि अर्कोतिर आयोटिन आयोटिन नाम चाहिँ सुनेको हो तर सायद तिमीहरूले देखेको छौ कि छैनौ अहिले हेरौँला यसलाई अनि आयोटिन पनि तताउँदा स्वाटै बाफ बन्ने अनि बाफ बनेर अनि चिस्याउँदा फेरि आइडिनको रूपमा आउने फेरि आइडिन भन्ने चाहिँ यो अधातु भए पनि अलिक क्रिस्टल क्रिस्टल टाइपको चाहिँ यसले अवस्थामा हामीलाई प्राप्त हुनसक्छ जब चिस्याउँछौँ क्रिस्टल बनेर देखा पर्छ अमोनियम क्लोराइड यो प्रयोगशालामा प्रयोग हुने एउटा रसायन हो यिनीहरू उर्धपतित वस्तु हुन् त भाइ बहिनीहरू अब हामी यो ऊर्धपतित वस्तुको अरू डिटेलमा कुरो गर्नुभन्दा पहिले म एउटा तिमीहरूलाई भिडियो देखाउँदैछु देखा देखा है यसलाई पनि हामी उर्ध्वपदी वस्तु भन्न चाहिँ सक्छौँ तर यो अलिक दैनिक व्यवहारमा यो त्यति हुँदैन हामीहरूले युज गर्दैनौँ र यो हामी प्रयोगशालामा पनि त्यति राख्न नसकिने उनीहरूले युज गर्दैनौँ यो भिडियो हेर त यहाँ हेर यहाँ एउटा चिज सिधै ठोसबाट ग्यास अवस्थामा परिणत हुँदैन तिमीलाई लाग्दो हो यो त बरफ हो भन्ने बरफ भए त पग्लिनु पर्ने हो नि त कहाँ बरफ हो र यो हेर त त्यो यो गल्दै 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 जाँदैछ कतै पानी निस्कियो त यहाँ कहीँ केही पानी निस्केको छ त निस्केको छैन नि यो ड्राई आइस हो वास्तवमा तिमीलाई अचम्म लाग्ला यो कार्बन डाइअक्साइड हो कार्बन डाइअक्साइड ग्यासलाई अत्यन्तै कम तापक्रममा चिस्याउँदा त्यो ठोस रूप लिन्छ सेतो यो बरफ जस्तो हुन्छ र यसलाई हामीले चाहिँ नि यदि यसलाई हामीले चाहिँ नि हावामा राखिदियो भने यसले ताप पाएपछि ठोसबाट एकैबाट तरलमा परिणत नभइकन कार्बन डाइअक्साइड ग्यास भनेर उडेर जान्छ त भाइ बहिनीहरू यसलाई पनि कहीँ ऊर्ध्वपतीत वस्तु भनेर भन्ने गरिन्छ तर हाम्रो दैनिक जीवनमा हामीले इजिली यसलाई प्राप्त गर्न नसक्ने हुनाले यसको बारेमा हामी त्यति धेरै पढ्दैनौँ अब यसपछि अब भाइ बहिनीहरूलाई म ऊर्धपातन भनेको अघि जुन परिभाषित गरेका थियौ नि ठोसलाई ताप दिएर सिधै ग्यासमा परिणत गर्ने यो क्रियालाई देखाउनुको निमित्त एउटा भिडियो बना देखाउँदैछु देखा। त यो भिडियोलाई हेरौँ त भाइ बहिनीहरू यो कपुरको ऊर्ध्पातन क्रिया यो ऊर्ध्वपातन क्रियामा यहाँनिर म एकैछिन यो भिडियोलाई रोकेर तिमीहरूलाई यहीँ भएको चिजहरू बताउँदैछु है यहाँ हेर त यो क्याम्फोर लेखेर चाहिँ यो कपुर भनियो यो ट्राईपोड स्ट्यान्ड भनिएको छ यो के हो हामी नेपालीमा यसलाई ओदान पनि भन्छौँ ट्रिपोड स्ट्यान्ड पनि भनिन्छ होइन यो अड्याउनुको लागि यो हेर तिनवटा खुट्टा हुन्छ त्यस कारण तिनवटा ट्राई भनेको यो वायर गज हलामको जाली होइन जालीको बिचमा भागमा ताप दिनुको लागि त्यो सेतो चाहिँ नि वस्तु चाहिँ नि राखिएको हुन्छ डाइरेक्ट हिट नहोस् भनेर यो चाइना चाइनाडिस भनिन्छ कहीँ चाइनाडिस भनिन्छ यसलाई पोर्सलिन बेसिन पनि भनिन्छ पोर्सलिन बेसिन भन्छौँ हामीहरू प्राय अनि यहाँनेरि एउटा कोनिकल फनेल कोनिकल फनेल हामी यसलाई सिधै फनेल पनि भन्छौँ फनेल काँचले बनेको फनेल यसमा घोप्ट्याइएको छ र यसको टुप्पामा सबभन्दा माथि चाहिँ एउटा रुवा खादिएको छ किनभने ग्यास पदार्थ यो कोनिक यो कोनिकल जुन फनेल छ फनेलको यो नलीबाट बाहिर हावामा नजाओस् भनेर यसलाई यहाँ छोपिएको छ अब यहाँनेरि कपासलाई भिजाएर राख्यो भने पनि अझ बेटर हुन्छ यहाँ चाहिँ कपासलाई भिजाएर राखेको पनि छैन यहाँ यति मात्रामा सबै सङ्कलन गर्ने भन्ने चाहिँ होइन खालि क्रिया मात्र देखाइएको अब यो क्रिया कसरी हुन्छ हेरौँ है त अब यी यसरी कपुर लिइयो क्याम्फोर लिइयो अनि त्यसलाई यो, यो, यो बेसिनमा पोर्सलिन बेसिनमा क कौ, कपुरलाई राखियो अब कपुर राखिसकेपछि अब के गर्नु पर्यो यसलाई यो फनेलले ग्लास फनेलले ठ्याक्कै छोपिदिने है छोपियो जसको मुखमा यहाँ के राखिएको छ कपासले ढाकिएको छ अब यहाँ तलबाट यसलाई तताउनु पऱ्यो होइन कपुरलाई तलबाट यहाँ तताइयो यो बर्नरबाट तताइयो होइन हामी बन्सन बर्नर प्रायः युज गर्छौँ ल्याबोरेटरीमा यो ल्याबोरेटरीकै दृश्य देखिरहेको छ अब तातेपछि अब के हुन्छ एकैछिनमा त नतिजा देखिहालिन्छ यहाँ सबै सेतो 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 हुँदै गयो अघिको पारदर्शक जुन काँचको फनेल थियो यो फनेल त अहिले आएर यो सोली त अलिकति अपारदर्शक भएर गयो नि त सेतो सेतो देखिन थाल्यो अब यो सेतो त भाग चाहिँ माथिसम्म छ यहाँभित्र पनि कपुर आइपुगे जस्तो छ होइन अब यहाँनिर कपासले टालिएको हुनाले उडेर जान पाएन यहीँभित्र जम्मा हुने भयो तातोले गर्दा बाफ बन्यो माथि पुगेपछि चिसियो चिसिएपछि फेरि कपुरमै परिणत भयो अब यो परिणत भएको चिज चाहिँ त्यो बेला मात्रै देखिन्छ जब हामी त्यो फनेललाई निकालेर हेर्छौँ ग्यास बन्द गरियो अब फनेललाई निकालिँदैछ है यो क्रिया हामी प्रयोगशालामा गर्न सक्छौँ सजिलैसँग यो हेर त कपुर चाहिँ अघि जुन ठोस रूपमा थियो बेसिनमा थियो त्यो सबै काँचको फनेलको भित्री भित्तामा टाँसिएर भएछ भन्नाले सलिडबाट ग्यास ग्यासबाट फेरि सलिडमा चेन्ज भयो त्यहाँ जम्मा भयो अब त्यसलाई खुर्किएर निकाल्न सकिन्छ त भाइ बहिनीहरू यसरी मैले अहिले भर्खर के देखाएँ भने कपुरको ऊर्ध्वपातन क्रिया देखाएँ यदि कपुर बालुवामा मिसिएको छ भने वा कपुर जस्तै कुनै उर्ध्वपतित वस्तु बालुवामा मिसिएको छ वा चकसँग मिसिएको छ वा आराको धुलोसँग मिसिएको छ त्यसलाई त्यहाँबाट ते छुट्याउनु पऱ्यो भने मिश्रण छुट्याउनुको निमित्त यो ऊर्ध्वपतित वस्तुलाई ऊर्ध्व क्रिया गऱ्यौँ भनेदेखि त्यसले त्यो केसँग मिसिएको छ त्यसलाई छोडेर आफू मात्र उडेर माथि छैन यो फनेलमा गएर टाँसिन्छ र हामी छुट्याउन सक्छौँ भनेपछि मिश्रण छुट्याउने एउटा विधि हो यो के उर्धोपातन सबलिमेसन त यति जानेपछि भाइ बहिनीहरू हामी अर्को स्लाइडतिर म फेरि देखाउँदैछु अर्को भिडियो फेरि पनि उर्ध्व पातन हेरौँ न अब यो चाहिँ आयोडिन भन्ने पदार्थ त्यसको उर्ध्व क्रिया यहाँ देखाइएको छ है यो आयोडिन यस्तो रङको छ अलिकति कालो कालो निलो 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 कालो टाइपको यसको आ, दे यसको एपिरेन्स हुन्छ अनि यसलाई बिकरमा राखियो तलबाट हिट दियो हिट दिएपछि हेर त कस्तो राम्रो देखिँदैछ पर्पल कलरको चाहिँ नि धुवा जस्तो बाफ निस्किँदैछ यो सिधै तरलमा परिणत नभइकन ग्यासमा परिणत हुँदैछ अब हामीले यसलाई जम्मा गर्नु पऱ्यो भने एउटा हेर यो, यो राउन्ड बटम फ्लास्कभित्र आइस राखिएको छ र त्यो आइस चाहिँ चिस्याउनलाई राखेको अनि त्यसले ठ्याक्क मुख बन्द गरिदिउँ अब केही बेर तताइ नै रह्यौँ तताइ नै रह्यौँ यो आयोडिन चाहिँ यो राउन्ड बटम फ्लास्कको तल्लो सतहमा गएर ठक्कर खान्छ जो चिसो सतह छ अनि त्यो चिसो सतहमा गएर फेरि चिसिएर ठोस ग्यासमा परिणत भएको थियो ग्यास चिसिएर फेरि ठोसमा परिणत भएर यहाँ देखा पर्छ यसलाई हामीले यसरी चाहिँ नि प्राप्त गर्न सक्छौँ हेर त अब यसलाई खुर्किएर राख्यो भने हुन्छ तर भाइ बहिनीहरू यो प्रयोगलाई हामी प्रयोगशालामा गर्दाखेरि शिक्षकको उपस्थिति बिना गर्नु हुँदैन यो आयोडिन अलिकति खतरनाक रसायन हो यसले यसको बाफ आँखामा पर्दा हामीलाई चाहिँ नि नोक्सान हुनसक्छ यो कुरो याद गरेर यो चाहिँ शिक्षक साथीहरूलाई पनि अनुरोध गर्दै मैले यसलाई यहीँ यहीँ बन्द गरेँ भाइ बहिनीहरू यसरी हामीले दुईवटा कुराहरू अहिले धेऱ्यौँ केसँग सम्बन्धित उर्धोपातनसँग सम्बन्धित अब ऊर्धपातन क्रियालाई हामीले चित्रबाट देखाउनु पऱ्यो भने हामी यसरी देखाउन सक्छौँ म अब ऊर्ध्व पातन क्रियालाई बोर्डमा चित्र बनाएर देखाउँदैछु दे है भाइ बहिनीहरू ऊर्ध्पातन क्रिया गर्नको लागि हामीहरूले एउटा ओदान अर्थात् ट्राइपोर्ड स्ट्यान्ड लिएका थियौँ होइन त्यो ट्राइफोड स्ट्यान्डलाई म यसरी बनाउँदैछु अब यसको तिनैवटा खुट्टा एकदम प्रष्टसँगले पर्छ भन्ने छैन हामीले यसलाई एउटा सङ्केत चित्रको रूपमा लिइरहेछौँ त भाइ बहिनीहरू यो ट्राइपोड स्ट्यान्ड हो यसको माथिपट्टि हामीले के गरेका छौँ तारको जाली राखेका छौँ यसरी अनि यसमाथि एउटा पोर्सलिन बेसिन हामी राख्छौँ अब यसमा हाम्रो राखिएको चिज क्याम्फुर छ अरे अर्थात् कपुर छ अनि अब यसलाई माथिबाट हामीहरूले अघि के गरेका थियौँ याद छ भाइ बहिनीहरूलाई अघि हामीहरूले यसलाई माथिबाट यस्तो सोलीले ग्लासको सोलीले छोपेको थियौँ अनि त्यसपछि यहाँ रुवा खाँदिदिएका थियौँ होइन रुवा खाँदेर यसलाई बन्द गरिदिएका थियौँ त अब हामीले यहाँ पनि यदि के अरे हामीलाई राम्ररी कलेक्सन गर्नु छ भने यहाँ हामीहरू रुवालाई अलिकति भिजाएर यहाँ राख्न सक्छौँ यसो गरिसकेपछि कुनै पनि चित्र बनाइसकेपछि त्यसमा चाहिँ हामीले लेबल पनि गर्नुपर्छ भाइ बहिनीहरू यहाँ मैले बर्नर बनाउँदैछु है यसरी बर्नरबाट हामीले यहाँ यसलाई ताप दियौँ ताप दिइसकेपछि अब यसलाई चित्रलाई हामी लेबल पनि गर्नुपर्छ यसलाई हामी ओदान भन्न सक्छौँ ट्राइपड स्ट्यान्ड ओदान अनि यो तारको जाली अनि यो पोर्सेलेन बेसिन अथवा बेसिन मात्र लेखे पनि भयो अहिले बेसिन लेख्ने ले बढी चलन छ अनि यसपछि यो यो के हो यो काँचको काँचको सोली यो काँचको मैले लेख्नुको ले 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 मतलब चाहिँ फेरि कसैले झुकिएर प्लास्टिकको सोली राखिदियो भने त पग्लेर फेरि खत्तम हुने भयो नि त काँचको सोली अनि यो भिजेको कपास कपास, अनि यो कपास त यसरी हामीले यो चित्रबाट के देखायौँ त अहिले भन्दा पातन क्रिया देखायौँ उर्ध्पातन क्रियामा यस्तो व्यवस्था मिलाइसकेर तलबाट ताप दिएपछि ठोस चाहिँ नि केमा परिणत हुन्छ ग्यासमा र त्यो ग्यास चाहिँ नि एकैपट्टि यहाँ आएर चिसिएर के हुन्छ फेरि ठोस कपुरमा परिणत हुन्छ र यहाँबाट हामी पछि खुर्किएर निकाल्न सक्छौँ त भाइ बहिनीहरू यो ऊर्ध्व क्रियाको चित्र भयो अब हामीले फेरि अ अगाडि पढेको कुरालाई म फेरि दोहोऱ्याउँदैछु है ठोसलाई तताउँदा यो तरलमा परिणत हुन्छ तरललाई तताउँदा के हुन्छ यो ग्यासमा परिणत हुन्छ र ग्यासलाई चिस्याउँदा फेरि हाम्रो फेरि केमा परिणत भयो तरलमा परिणत भयो र तरललाई चिस्याउँदा फेरि के भयो ठोसमा परिणत भयो यहाँनिर तिमीले याद गऱ्यौ मैले एउटा बाष्पीकरण लेखेर त्यहाँ राखेको छु नि बिचमा यहाँनिर यो बाष्पीकरण लेखिदिएँ नि यसको मतलब के हो थाहा छ तरल पदार्थलाई तताउँदा त्यो तरल पदार्थ बाफमा परिणत हुने प्रक्रियालाई हामी बाष्पीकरण भन्छौँ त यहाँ हेर त भाइ बहिनीहरूलाई मैले एउटा भिडियोद्वारा यो बाष्पीकरण क्रियालाई देखाउँदैछु र यो हेर पानीलाई हामीहरूले यसरी मजाले उमालिरहेछौँ अब पानीलाई उमाल्दा पानीलाई उमाल्दा यो एकैपल्ट बाफमा परिणत भइरहेको छ नि त होइन त एकैपटक बाफमा परिणत भइरहेछ पानीलाई उमाल्दा एकैपल्ट बाफमा परिणत भएपछि के हुन्छ वास्तवमा भन्दा पानी भनेको हाइड्रोजन र अक्सिजन दुईवटा ग्यासहरू मिलेर बनेका हुन्छन् त भाइ बहिनीहरूलाई फेरि म यसलाई फिर्ता गरेर देखाउँदैछु हेर त भाइ बहिनीहरू हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ हाइड्रोजन दुई भाग अक्सिजन एक भाग पानीलाई तताउँदा त्यो हाइड्रोजन र अक्सिजन मिलेर बसेको जुन पानीको कणहरू छ नि त्यो कणहरू एक अर्कादेखि टाढा जान्छन् एकदम टाढा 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 हुँदै जान्छन् र यति धेरै टाढा हुन्छन् कि तिनीहरू एक अर्कासँग आकर्षित भएर बस्नुको सट्टा स्वतन्त्र रूपले हिँड चल्न सक्ने हुन्छन् त्यसैले गर्दा तिनीहरू ग्यासमा परिणत हुन्छन् यो कुरालाई बुझाउनुको लागि यो एनिमेटेड चित्रमा देखाइएको छ हेर त यिनीहरू एकअर्कादेखि धेरै टाढा गएछ यो पानीको कणहरू देखाउन खोजिएको सबैभन्दा सानो पानीको कण यिनीहरू आपसबाट धेरै टाढा गए र एकगट भएर बस्न सकेनन् आकर्षण शक्ति कमजोर भयो र त्यो बाफमा परिणत भएर स्वतन्त्र रूपले ती कणहरू हावा मिल्न गए त यसरी हामीले पानीको बाष्पीकरण क्रिया हेऱ्यौँ होइन त अब यो बाष्पीकरणलाई परिभाषित गर्नु पऱ्यो पर भने के भन्ने बाष्पीकरण तरल पदार्थ ग्यास पदार्थमा परिणत हुने प्रक्रियालाई बाष्पीकरण भयो इट इज द प्रोसेस अफ कन्भर्सन अफ लिक्विड इन्टु द ग्यास इट इज द प्रोसेस अफ कन्भर्सन अफ लिक्विड इन्टु द ग्यास भनेपछि जुनसुकै तरल पदार्थ हो यदि बाफ बन्दछ भने त्यो प्रक्रिया के हो बाष्पीकरण हो र बाष्पीकरण गराउनलाई अघि चाहिँ हामीले के गर्यौँ ताप दिएर बाष्पीकरण गरायौँ सधैँ सबै अवस्थामा ताप दिएकै अवस्थामा मात्र बाष्पीकरण हुन्छ भन्ने चाहिँ छैन नि भाइ बहिनीहरू हामीले टेबलमा अलिकति पानी अलिकति पानी यसो दुई चार थोपा हालिदिउँ अथवा अलिकति चुवाइदियो चुवाइदियौँ भनेदेखि एकछिनपछि त्यो गायब हुन्छ कहाँ अन्त बाष्पीकरण भएन त्यो त्यस कारण वाष्पीकरण विभिन्न कुराहरूले हुन्छ तर हामी चाहिँ फोकस गरेर के चाहिँ पढ्दैछौँ त ता भन्दा तरललाई ताप दिएर बाफमा परिणत गर्ने प्रक्रियालाई चाहिँ हामीहरूले अहिले यहाँ बाष्पीकरणको रूपमा त वाष्पीकरणको एउटा मैले भाइ बहिनीहरूलाई भिडियो पनि देखाएँ अब अर्को हेरौँ है यहाँ पदार्थको अवस्था परिवर्तनमा हामीले ठोसलाई तताउँदा तरल बन्ने तरललाई तताउँदा ग्यास बन्ने ग्यासलाई चिस्याउँदा तरल बन्ने तरललाई चिस्याउँदा ठोस बन्ने भनेर नै जानेका हौ नि यसमा एउटा नयाँ कुरा आएर त यो द्रवीकरण आयो यदि ग्यासलाई हामीले चिस्यायौँ भने यो तरलमा जुन परिणत हुने प्रक्रिया छ यसलाई हामी द्रवीकरण भन्छौँ ग्यासलाई चिस्याएर तरलमा परिणत गर्ने प्रक्रिया अथवा यो हामीले चिस्याएर पनि हुनसक्छ वा प्रकृतिमा चिसिएर तरलमा परिणत हुने प्रक्रियालाई हामी के भन्छ द्रवीकरण कन्डेन्सेसन भन्छौँ भाइ बहिनीहरू यसको लागि एउटा चित्र हेरौँ त यहाँ एउटा <laughs> फेरि एउटा अर्को यो परिभाषा हेरौँ द्रवीकरण कन्डेन्सेसन भनेको के ग्यास पदार्थ चिसिएर तरल पदार्थमा परिणत हुने क्रियालाई द्रवीकरण भनिन्छ इट इज अ प्रोसेस इन वेट्स ग्यास लिक्विफाइज ग्लास ग्यास कन्भर्स इन्टु द लिक्विड दिस प्रोसेस इज कल्ड द कन्भर्सन अफ ग्यास इन्टु द लिक्विड इज कप कन्डेन्सेसन अघि सुरुमा मैले एउटा ग्लासमा आइस राखेर अनि त्यसलाई चाहिँ नै केही पानी मिसाएर छोडिदिएको थिएँ यहाँ हेर त यहाँ यो आइसमा पानी हालेर छोडिदिएको थिएँ बाहिरको सतह त मैले केही गरेको थिइनँ पानी राखेको थिइनँ ल हेर त बाहिरको सतहमध्ये पानी नै पानी आयो नि त्यो कहाँबाट आयो यो कहाँबाट आयो पानी बाहिरको सतह त सुक्खा थियो मैले राख्दा सुक्खा थियो अहिले यहाँ पानी नै पानी आएको छ यसको मतलब के यो जादु त मैले के केही गरेकै छुइनँ विज्ञान पढाएको हो विज्ञानमा हामीले जादु गरेकै छैनौँ केही होइन के, त यो पानी कहाँबाट आयो भन्दा यो द्रवीकरण क्रियाद्वारा आएको यो ग्लासभित्र राखिएको आइस र पानी एकदमै चिसो छ र हाम्रो वरिपरिको जुन वायुमण्डल छ हावा छ त्यो हावामा पानीको बाफ केही मात्रामा रहेको हुन्छ त्यो पानीको बाफ त्यो ग्लासको सतहमा ठक्कर खायो भने बाफ चाहिँ चिसिएर फेरि तरल अवस्था पानीमा परिणत हुन्छ वायुमण्डलमा भएको हावामा भएको पानीको बाफ ग्लासको सतहमा ठक्कर खाएर चिसो भएर त्यो तरलमा तो परिणत भएको परिणत हुने यो क्रिया चाहिँ के हो कन्डेन्सेसन हो अर्थात् द्रवीकरण भन्ने क्रिया हो त भाइ बहिनीहरू अब म तिमीहरूलाई अर्को एउटा प्रयोग गरेर देखाउँदैछु यो हाम्रो उर्ध्व सिद्धिसकेको छ भाइ बहिनीहरू मैले यो एउटा ता ग्लासमा तातो पानी लिएर तातो पानी यसमा हालिदिएँ है अब यो तातो पानी हालिसकेपछि यसलाई मैले यहाँलाई घ्यापै छोपिदिएँ अब छोपेर एकछिन छोडिदिन्छु है अनि छोडिदिइसकेपछि फेरि ल यो मैले देखाउनु खोजेको द्रवीकरण क्रिया देखाउनु खोजेको हुनाले मैले यहाँनिर अलि चिसो होस् है भनेर यहाँ आइस पनि राखिदिएँ एउटा ल भाइ बहिनीहरू आइसलाई त यसरी अडाउनु त गाह्रो हुन्छ ल यसरी त भाइ बहिनीहरू यसरी मैले गर्नु खोजेँ के भन्दा तातो पानीबाट निस्किएको बाफ ग्यास हो नि त्यो ग्यास यहाँ माथि आउँदाखेरि चिसो हुन्छ नि त चिसो भनौँ अझ स सजिलै चिसो होस् भनेर मैले यहाँ के गरेँ आइस पनि यहाँ बाहिरपट्टि लगाइदिइरहेको छु होइन त ल अब यो चिसो भइसकेपछि त तिमी सायद देख्दैछौ यो प्लास्टिकको ग्लासको भित्री सतह अघि पारदर्शक थियो अहिले सेतो हुँदै आउँदैछ सेतो हुनुको मतलब के हो त भन्दा त्यहाँ पानीको बाफ आएर फेरि तरलमा परिणत भएर कन्डेन्सेसन भएर द्रवीकरण भएर पानीमा परिणत भएर त्यहाँनिर टाँसिएको छ मसिनो कणहरूको रूपमा अब यो यो क्रियाले के देखाउँछ यसले के देखाउँदैछ भन्दा द्रवीकरण क्रिया देखाउँछ ग्यासलाई चिस्यायो भने तरल बन्द छ भन्ने कुरा प्रष्ट हुन्छ अब यसलाई हेर्नको लागि भाइ बहिनीहरू यहाँ हेरौँ त इह यहाँभित्रको भाग सबै ए पानी पानी यसरी थाहा हुन्छ यसलाई यसरी निकाल्यो भने यो पानी छ नि त मैले भित्र त पानी त राखेको थिइनँ ए यसरी ग्यासलाई चिस्याउँदा पानी बन्द छ भन्ने कुरा हामी यहाँ म यहाँ पानी पुछेर देखाउँदैछु मसिना कणहरू जम्मा भएको यो कुरालाई बुझाइयो बुझियो त भाइ बहिनीहरू अब यो प्रयोग पनि हाम्रो सकियो त आज मैले भाइ बहिनीहरूलाई के बताएँ त भन्दा तिनवटा क्रियालाई फोकस गरेर हामीले पढ्यौँ के के एउटा ऊर्ध्वपातन क्रिया अर्को बाष्पीकरण क्रिया र अर्को द्रवीकरण क्रिया अनि यो सबै क्रिया पढिसकेपछि अब भाइ बहिनीहरूले यी क्रियाहरूलाई परिभाषित गर्न सक्छौ र यो क्रियामा विशेषतः ऊर्वन क्रियाको चाहिँ चित्र पनि बनाउन सक्छौ भन्ने आशा गर्दै आजको क्लास म यहीँ अन्त्य गर्दैछु धन्यवाद